नमस्कार। कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी यो कार्यक्रम संकल्प आज हामीले तनहुँ जिल्लाको बन्दीपुरबाट प्रस्तुत गर्दैछौँ। बन्दीपुर ऐतिहासिक र पर्यटकीय सहर हो। पर्यटकीय सहरको रूपमा परिचित बन्दीपुर भौतिक सुरक्षाको दृष्टिकोणले कतिको मजबुत छ। यहाँ ऐतिहासिक सम्पदाहरू छन्, पुराना घरहरू छन्, ऐतिहासिक भवनहरू छन्। तिनको संरक्षणको निम्ति स्थानीयवासी र सरोकारवाला निकायहरूले कतिको चासो दिएका छन् भन्ने विषयमा आजको कार्यक्रम संकल्प केन्द्रित छ। सबैभन्दा पहिले हामी यो रिपोर्ट प्रस्तुत गर्छौँ। हामी रिपोर्टपछि फेरि उपस्थित हुन्छौँ। पहाडकी रानी उपनामले परिचित बन्दीपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम हो। सदियौं अघि भारतको विभिन्न सहर हुँदै तिब्बतसम्मको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको बन्दीपुर अहिले पर्यटकीय गाउँको रूपमा चिनिन्छ। विक्रम सम्वत 1840 भन्दा अगाडि यो शक्तिशाली राज्यको रूपमा रहेको ऐतिहासिक ग्रन्थमा उल्लेख रहेको पाइन्छ। तत्कालीन समयमा राणा शासनको शान र शौकतको रूपमा यो क्षेत्र रहेको थियो। त्यसैले यहाँ पुराना समयका घर, देवालय, मठ मन्दिर प्रशस्तै छन्। समुद्री सतहबाट 1030 मिटर उचाइमा रहेको बन्दीपुरको प्रमुख आकर्षणहरूमा नेवारी कला संस्कृति, दोहोरो लाइनमा मिलाएर बनाइएका कलात्मक घरहरू, स्लेट ओछ्याइएका बाटाहरू साथै 18औं शताब्दीका ऐतिहासिक मठ, मन्दिर र सत्तलहरू हुन्। पहाडी थुम्कामा बसेको सुन्दर गाउँ बन्दीपुरले अहिलेसम्म ठूलो विपद झेल्नु परेको छैन। तर अहिलेको अवस्थामा हेर्दै ढल्नै लागेका जस्ता देखिने घरहरूले भने जोखिम बढाउन सक्ने आशंका छ। स्थानीयवासीसँग भूकम्प जस्ता विपदको अनुभव भए पनि घरहरू बलियो भएकोले नभत्किएको तर्क गर्छन्। सुरक्षित छ। अब 200-300 वर्ष अगाडिदेखिको बसिरहेको सेटलमेन्ट होइन, पहिलाको आर्किटेक्चर चाहिँ अलिकति मजबुत नै आयो। बलियो छन् घरहरू, अहिलेसम्म केही भएको छैनन्। बिचमा 2-4 पटक गइसक्यो भुइँचालो, त्यति ठुला त गएको छैनन्। तर घर हल्लिन्छ, तर ढुङ्गामुढा घरबाट खस्दैन, त्यति बलियै छ। यस्तै पुराना घर हेर्न पर्यटकहरू आकर्षित हुन्छन्। तसर्थ स्थानीयवासी पुरानै घर र ऐतिहासिक सम्पदालाई यस्तै अवस्थामा राख्न चाहन्छन्। तर यसको भौतिक सुरक्षाको संवेदनशीलतालाई भने ख्याल गर्नै पर्छ। अहिले भने यहाँको जनता पुराना घरहरूको बाहिरी आवरण नबिगारी बलियो बनाउनु पर्छ भन्ने मान्यतामा छन्। अहिलेसम्म भुइँचालो गइरहेछ, केही भट्क्या छैन। हाम्रो घर भन्ने हो भने त झन् अहिले ढल्ला जस्तो छ कि हाम्रो पछाडिबाट हेर्ने हो भने। तर अब बिस्तारै चाहिँ हामीले बनाउनु पर्छ भन्ने हामीलाई चाहिँ भइरहेछ। अब हाम्रो त यो त पर्यटन क्षेत्र भएर अगाडि भट्काउन पनि पाउँदैन। अब बनाइन पछाडिबाट बलियो बनाउने मात्रै हो। पुरानो घरहरू मेन्टेन गर्नको लागि हामीलाई काठको ठुलो समस्या छ। यहाँनिर गाविसबाटै पहल हुनुपर्छ। एउटा नर्म्स र एउटा एक्ट बनाएर गाविसले त्यो अनुसार सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। बन्दीपुरमा उकालो, ओह्रालो र भिरालो ठाउँहरू छन्। यस्ता ठाउँहरूमा पछिल्लो समय अव्यवस्थित तरिकाले घर निर्माणको क्रम तीव्र छ। नयाँ घरहरू थपिरहेका छन्। यस्ता घरहरू नक्सा पास बिना र इन्जिनियर तथा प्राविधिकको सल्लाह बिना नै बनाएको देखिन्छ। यसबारे समयमै विचार पुर्याउन आवश्यक छ। भूकम्प प्रतिरोधी घर बनाउनुका साथै जमिनको संवेदनशीलतालाई मूल्याङ्कन गर्न जरुरी छ। सँगसँगै यस्ता ऐतिहासिक सम्पदाहरूको युगौं युगसम्म संरक्षण गर्नु अहिलेको पुस्ताको दायित्व हो। यसको प्रबलीकरणतर्फ सम्बन्धित निकायको ध्यान जाने हो भने यो अझै सदियौंसम्म सुरक्षित हुन सक्छ। 75 वर्षीय रणध्वज गुरुङ भावी पुस्ता सुरक्षित हुन् भन्ने कामना यसरी गर्छन्। हामी त गयो उमेर होइन, विशेष भावी सन्तानलाई त बाँच्नु पर्यो, राम्रोसँग बस्नु पर्यो, उनीहरू खानु पर्यो, बस्नु ठाउँ उभानु के अरे सुरक्षित हुनु पर्यो उनीहरूको लागि चाहिँ त। हामीले त अब के गर्ने, हामी गर्ने गरिसक्यो। अब आफू त सुई किन्ने बेला भइसक्यो। आउनेलाई चाहिँ के अरे राम्रो होस्, त्यही हो। भर्खरै हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ। बन्दीपुरको समग्र अवस्था, बन्दीपुरमा रहेका ऐतिहासिक भवनहरूको अवस्था, यहाँका ऐतिहासिक सम्पदाहरू कस्तो छन्, सुरक्षात्मक अवस्था कस्तो छन् भन्ने विषयमा केन्द्रित गरेर यो रिपोर्ट प्रस्तुत गर्यौँ। रिपोर्टपछि अब हामी कुराकानी गर्दैछौँ बन्दीपुर नगरोन्मुख गाउँ विकास समितिका सचिव राजेन्द्र प्रसाद नेपालसँग। लागौँ कुराकानीतर्फ। अब बन्दीपुर सुन्दर पर्यटकीय गाउँको रूपमा परिचित छ, प्रख्यात छ। गाउँ विकास समितिले चाहिँ यो सहरलाई, यो गाउँलाई सुन्दर पर्यटकीय नगर बनाउनको निम्ति के कस्ता नीति लिएर अगाडि बढिरहेको छ? नीति
नै भन्ने एउटा सोच मात्रै बनाएको छ। अब नीति बनिसकेको जस्तो लाग्दैन। अलिकति यहाँका प्रबुद्ध वर्गहरू जो चाहिँ माथि भनौँ न सरकारी लगायत गैर सरकारी र विदेशी संस्थाहरूमा पनि अलिक उच्च पदमा भएका व्यक्तिहरूको लगानी पनि छ त्यहाँ होइन। त्यसपछि व्यक्तिगत लगानीहरू पनि छन्। अब बाटोहरू बनाउने, ढुङ्गा छाप्ने कुराहरू, बजारमा चाहिँ सवारी साधन प्रवेश निषेध गराउने कुराहरूमा चाहिँ स्थानीय निकाय जुन गाविस लगायत ती संस्थाहरू, पर्यटन व्यवसायीहरू सबैको चाहिँ पहल भएको पाएको छु मैले। अहिले हामीले यहाँ देखिरहेछौँ तपाईँको यो गाविस भवन पनि बन्दै रहेको छ। यो भवन चाहिँ कतिको सुरक्षित छ भन्न सक्नुहुन्छ? अब जिल्ला प्राविधिक कार्यालयको अब प्राविधिकहरू, इन्जिनियर साहबहरूले नै नक्सा पास गरेर उहाँहरूकै प्रत्यक्ष अब रेखदेखमै बनिराखेको छ। त्यसले गर्दाखेरि अब प्राविधिक इस्टिमेट र प्राविधिकै रेखदेखमा बन्दाखेरि अब सुरक्षित छैन भनेर चाहिँ अब भन्ने कुरो छैन। अब सुरक्षितै छ भन्नु। यो अहिले बनिरहेको घर भवन निर्माण संहिता पालना गरेर बनाइएको छ अथवा भूकम्प आयो भने नि सुरक्षित हुन सक्ने अवस्था छ कि छैन भन्न खोजेको मैले। भूकम्पको चाहिँ अब केही हदसम्म होला। अब आचार संहिता नै पालना भएको जस्तो चाहिँ अब अलिकति अलि देखिँदैन। भनेपछि यो बन्दीपुरमा जति पनि घरहरू बन्छन् ती चाहिँ अब भवन निर्माण संहिता पालना गरेर अथवा भूकम्प प्रतिरोधात्मक चाहिँ छैनन् बनेको। अब त्यसरी अब छैनन् नै भनेर हामीले एकमुष्ट भन्न सक्ने स्थिति त छैन। तर हामी त्यो बाटोबाट चाहिँ अब स्टेप बाई स्टेप गएको प्राविधिक जुन नर्म्स भ्यालु अनुसार नगएको हुनाले अब व्यक्तिले त्यसरी भवन बनाउँदाखेरि त्यसलाई चाहिँ अब ठ्याक्कै छैन भन्न पनि सकिँदैन। अब छ त भन्ने ठाउँै देखिँदैन। भवनलाई सुरक्षित बनाउन पर्छ, भूकम्प प्रतिरोधी बनाउन पर्छ भन्ने त्यस्तो नीति चाहिँ अहिलेसम्म गाविसले लिएको छ? अहिलेसम्म गाविसले लिएको छैन भन्दा पनि जब हामी नक्सा पास गर्ने एउटा प्राविधिकै नभएको अवस्थामा अब त्यो अलिकति पछाडिको स्टेप हो कि जस्तो महसुस हुन्छ नि त। हामीसित प्राविधिकै छैन, नक्सा पासै छैन भने फेरि भूकम्प प्रतिरोधक भन्न त्यो अलि अगाडिको हो कि भने जस्तो बुझ्छु मैले चाहिँ। नक्सा पास गर्नमै समस्या छ, नक्सा पास नै नभइकन यहाँका सबै घरहरू बनिरहेछन्। त्यही बनिरहेछन् अहिलेसम्म। अब मैले एक दुईवटा अब मेरो घर बनाएको छ, 4 तलाको 5 तलाको घर बनाएको छ पृथ्वी हाइवेमै भनेर तल जुन डुम्रेदेखि विमलनगर याम्पा फाँटसम्म पर्छ हाम्रो भनेर यहाँ ल्याउनु भयो। 4 तला 5 तलाको जबकि एउटै फ्लोरमा चाहिँ 7-8 कोठा भएको भवन छ भनेर सिफारिस गरिदिनु पर्यो भनेर ल्याउनु भयो। तपाईँ नक्सा ल्याउनु नि त नि, तपाईँ नक्सा कमसेकम प्राइभेटबाट भयो नि पास गर्नु भयो होला भने नक्सै बनाएको छैन सर भनेपछि अब नक्सै पास भएको छैन। त्यो भएको हुनाले चाहिँ अब हामीले अब भूकम्प प्रतिरोधक अन्य भन्न सक्ने स्थिति चाहिँ अब भवन निर्माण संहिता पनि पालना गरिएको छैन भनेर त अलिकति समस्या देखिँदैन? यो बस्ती त सुरक्षित देखिएन नि त्यसो भए? समस्या एकदमै समस्या छ। हामी गाविस सचिव भनेको चाहिँ एक खालले पुरै एक्लो र निरीह देखेको छौँ। किन भन्दा अब जिम्मेवारी एक्लै हुने, त्यसपछि अब जिल्ला विकास समिति अब मन्त्रालयमा त अब सचिवको कुरो छोडिदिउँ, अब जानलाई पनि सम्भव छैन होइन। अब जीविसा हो, जीविसामा जाँदाखेरि पनि खासै त्यो भनौँ न सानोभन्दा सानो कुरो पनि त्यति कोअपरेटिभ तरिकाले त्यस्तो भएको जस्तो देखिँदैन। स्थानीय निकाय निर्वाचन भयो भने जनप्रतिनिधिले कराउँदाखेरि अलिकति सामूहिक आवाज र अलिकति त्यो कराएको पनि महत्त्व हुन्छ। अहिले सचिव चाहिँ वास्तवमै अलिकति निरीह भएर बसेको देखियो। यो विपद व्यवस्थापनको लागि जुन सरकारको तर्फबाट पनि निश्चित बजेट छुट्याउनुपर्छ भन्ने छ, त्यो चाहिँ तपाईँहरूकोमा कस्तो व्यवस्था छ? विपद व्यवस्थापन नै भनेर हामीले छुट्याएको अवस्था छैन। हाम्रो जुन चाहिँ स्थानीय निकाय स्रोत परिचालन निर्देशिकाले प्रष्टै व्यवस्था गरेर अनिवार्य छुट्याउनु पर्ने भनेर चाहिँ 4-5 वटा कुराहरू छन्। त्यसमा विपद अब त्यहाँ भित्रै अब पर्छ। त्यसमा नभएर हामीले अब जुन बाध्यकारी छ नि, जस्तो बालबालिकालाई 10% छुट्याएको छौँ, हामीले महिलालाई 10% छुट्याएको छौँ। त्यसपछि लक्षित वर्ग भनेर आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यक, ज्येष्ठ नागरिक यिनीहरूलाई भनेर 15% छुट्याएको छौँ। अनि कृषि क्षेत्रमा 15% भनेर छुट्याएको छौँ। त्यसपछि बाँकी रहेको चाहिँ भौतिक पूर्वाधार अब सडक, सिँचाइ, खानेपानी, विद्यालयहरू, विद्युत यस्तोमा चाहिँ छुट्याएको छौँ। तर विपदै व्यवस्थापन भनेर स्थानीय निकायमा अहिले हाम्रो निर्देशिकाले चाहिँ खासै कोडै गरेको चाहिँ छैन।
अब सरकारको नीति चाहिँ विपद व्यवस्थापनलाई चाहिँ महत्त्व दिने, त्यसलाई चाहिँ नबिर्सने भन्ने खालको चाहिँ हुनसक्छ। त्यसो गर्दा हामीले त्यसै गरी छुट्याएर त्यसैमा बजेट बाँडफाँड भनेपछि विपद पूर्व तयारी चाहिँ यहाँ केही पनि छैन, केही पनि छैन अहिलेसम्म। समस्या आउँदैन भोलि पर्सि विपद आइहाल्यो भने त के गरी त्यसलाई सम्बोधन गर्ने भन्ने त अब आउला जिल्लामा चाहिँ एउटा विपद व्यवस्थापन कोष भनेर उ गरेर रहेछ, त्यसमा चाहिँ हाम्रो गाविसलाई चाहिँ 8,000 रुपियाँ चाहिँ त्यो कोषमा रकम पठाइदिने भनेर त्यो चाहिँ चिठी आएको छ। अब त्यो चाहिँ पठाउने हो होइन। अन्त गाविसमै चाहिँ विपद व्यवस्थापनको लागि छुट्टै चाहिँ हामीले अहिलेसम्म बजेट छुट्टेको पनि देखिया छैन, त्यस छुट्टै कार्यक्रम चाहिँ बनाएको छैन। भर्खरै हामीले कुराकानी गऱ्यौँ बन्दीपुर नगरोन्मुख गाउँ विकास समितिका सचिव राजेन्द्र प्रसाद नेपालसँग। उहाँसँगको कुराकानीबाट यो प्रश्न हुन्छ कि यहाँ नगरोन्मुख गाउँ विकास समितिसँग कुनै त्यस्तो नीति नियम नै छैन, यहाँ नक्सा पास गरेर घर बनाउनुपर्छ भन्ने विषयमा स्वयं गाउँ विकास समिति नै अनभिज्ञ छ भने यहाँका स्थानीयवासीले पनि आफ्नै ढङ्गले घरहरू निर्माण गरिरहेका छन्। यो बन्दीपुर ऐतिहासिक र पर्यटकीय सहरको रूपमा परिचित छ भने यहाँको सुरक्षा अवस्था निश्चय पनि यहाँका सरोकारवालाहरूको पनि चिन्ताको विषय हुनुपर्छ। यहाँका स्थानीयवासी र यहाँका सरोकारवाला निकायहरूले यहाँको भौतिक सुरक्षाको अवस्थितिलाई कसरी नियालिरहेका छन्, कसरी चासो दिइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ यस बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष वयस गुरुङसँग। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अहिलेको पर्यटन व्यवसाय कस्तो छ बन्दीपुरमा? वास्तवमा भन्नुपर्दा बन्दीपुर प्रत्येक वर्ष पर्यटकहरू बढ्दै गएको महसुस गरिरहेका छौँ र स्वदेशी तथा विदेशीको राम्रै किसिमको फिडब्याक पाएको छौँ। पर्यटकीय दृष्टिकोणले त राम्रै फिडब्याक पाउनु भएको छ, सुरक्षाको दृष्टिकोणले अथवा प्राकृतिक विपदको दृष्टिकोणले हेर्ने हो भने कस्तो छ यो गाउँ? सुरक्षित, एकदमै सुरक्षित जस्तो लाग्छ, किनभने यो पहाडको एउटा चट्टान माथि बसेको ऊ छ। कुनै नजिकतिर कुनै पहिरो गएको र कुनै आपत्ति परेको अहिलेसम्म थाहा भएको छैन। प्रकृतिको हिसाबले त एकदमै राम्रो र के अरे सुरक्षित जस्तो मलाई लाग्छ। अब हामीले गाविस सचिवज्यूसँग पनि कुराकानी गऱ्यौँ। यहाँ चाहिँ भवन निर्माण हुँदाखेरि घरधनीले आफ्नै हिसाबले भवन बनाउने, नक्सा पास पनि गर्नु नपर्ने, जहाँ बनाउँदा पनि हुने भन्ने खालको त्यस्तो खालको देखिएको छ। त्यसले गर्दा अलिकति असुरक्षित महसुस हुँदैन? हामीले बन्दीपुर एउटा एकदमै संवेदनशील क्षेत्र अथवा एउटा पर्यटकीय हिसाबले एकदमै ऊ क्षेत्र भएको कारणले ठुला होटेल निर्माणधीन भइरहेको अथवा निर्माण गर्न चाहने ठुला होटेलहरू त भूकम्प प्रतिरोधात्मक र त्यो तरिकाले सबै विशेष किसिमले नै डिजाइन भएर बनाइरहेको छ। यहाँको होटेलहरू बनाउँदा नेपालका राम्रा आर्किटेक्चरहरूले काम गरिराख्नु भएको छ। त्यही कारणले ठुला होटेलका लागि त कुनै शङ्कै गर्नु परेन, सबै एकदमै राम्रोसँग गरिरहेको छ। अब रह्यो अर्को वास्तविकता सानो जो रेसिडेन्टल उसको लागि बनाएको 2-4वटा अथवा केही घरहरू बिना डिजाइन बनाएका छन् र हामीले त्यस सानो रेसिडेन्सियललाई पनि सेफ्टीको हिसाबले गाविस स्तर अथवा हामी पर्यटन विकास समितिको तर्फबाट त्यसलाई अलिकति सल्लाह र सुझाव दिएर अलि राम्रो डिजाइन बनाएर र एकदम कुनै पनि विपत्ति नआउने किसिमले बनाउनलाई प्रेरित गरिरहेका छौँ। पुराना घरहरू त समयक्रमसँगै जीर्ण हुँदै जान्छन्, भत्कँदै जान सक्छन्। त्यसको भौतिक सुरक्षाको निम्ति चाहिँ के गर्न सकिन्छ तपाईँहरूको तर्फबाट? जति पुराना घरहरू जति पुरानो भयो उति महत्त्व भइरहेको छ। अहिले तपाईँ बजारमा देख्नुहुन्छ कुनै पनि एउटा पुरानो घर पाउनुभयो भने कुनै न कुनै एकजना उसले अथवा व्यवसायले त्यो पुरानो घर रिनोभेट गर्ने मौका दिनुहोस् न भनेर भन्न आइरहेको अवस्था छ अहिले। किनभने त्यो पुरानोको महत्त्व र यो कलात्मक घरहरूको महत्त्व अहिले बुझ्दै गइरहेका छन् र त्यही कारणले गर्दाखेरि सम्भवतः हामीले अब त्यो पुरानो घरलाई कसरी गर्ने भन्दा नि गर्नुपर्छ भनेर जाग्नेहरू अलिकति बढी मात्रामा देखिन थालेका छन्। त्यो संरक्षण गरे बापत हामीले केही न केही फाइदा हुन्छ भन्ने कुरामा बन्दीपुरेको कन्सेप्ट गइसकेको छ। कुनै पनि विपद आइहाल्यो अथवा भूकम्प नै गयो भने पनि यी सम्पदाहरू छन् जुन पुराना सम्पदाहरू यी कतिको जोखिमपूर्ण होलान्? सायद योभन्दा 1 वर्ष 1.5 वर्ष पहिले एउटा नेपालमा ठुलो भूकम्प गएको जस्तो अनुभव होइन, भूकम्प गएको थियो। स्वयं म आफै यही एकदमै पुरानो यो बजारको एउटा एकदमै पुरानो घरभित्र थिएँ। त्यो कति स्केलको हो त्यो चाहिँ त्यो बेलामा उभो धेरै ठाउँमा क्षति भयो र धेरै ठाउँमा उभोको हामीले समाचारहरू पढ्यौँ। तर त्यो बेलामा पनि बन्दीपुरको ती हेर्दा पुरानो देखिने र
झट्ट सहरियाले हेर्दाखेरि गाउँको यस्तो पुरानो ढल्ला जस्तो घर भए पनि देखिए पनि हामी यहीँ हुँदाखेरि त्यो कुनै एउटा कसैको घर पनि ढलेन, एउटै इँटा पनि खसेको अवस्था पाएन। ताकि त्यो त्यो नेपालमा आउने 90 साल पछिको अलि ठुलै भूकम्प हो भनेर भनिन्थ्यो। त्यसलाई आधार मान्दा सायद बन्दीपुरको घरहरू एकदम बलिया छन् जस्तो मलाई लाग्छ। जस्तो अब घर बनाउँदाखेरि पनि यहाँ त यो बन्दीपुरमा त डाँडा काँडा अलिकति भिरालो पनि देखिन्छ। कुन ठाउँमा बनाउने, कुन ठाउँमा घर बनाउन नहुने भन्ने त्यस्तो केही मापदण्ड तयार गर्नु भएको छ कि छैन? अहिलेसम्म त कुनै उबाट सरकारी लेभल अथवा कुनैबाट त्यस्तो मापदण्ड त तयार भएको छैन। तर एउटा नेसनल इन्टरनेसनल अथवा स्वदेशी विदेशी पर्यटकलाई राम्रोसँग राख्नुपर्ने र उनीहरूको सुरक्षित बासको लागि गर्दाखेरि एउटा पर्यटकीय क्षेत्र भएको कारणले यहाँ अलिकति ठुल्ठुला होटेलहरू नै छन्। त्यसको कारणले स्वयं आफ्नो प्लस पर्यटकको हिसाबले गर्दा राम्रै तरिकाले कुन चाहिँ ठाउँमा कुन तरिकाको जग्गामा कसरी बनाउने भन्ने कुराहरू राम्रैसँग विचार गरेर र राम्रै तरिकाले डिजाइन गराएर बनाएका छौँ। अब यो बन्दीपुरमा भवन निर्माण संहिता पालना गर्नु चाहिँ कतिको जरुरी देख्नुहुन्छ? त्यो एकदमै जरुरी छ। हामी एउटा निजी संस्था अथवा पर्यटन विकासले जहिले पनि सरकारी निकायमा प्रत्येक मिटिङ अथवा प्रत्येक वर्ष प्रत्येक हामीले घचघचिरहेका छौँ। हाम्रो पनि त्यही नै आशा हो, छिटो यो बिल्डिङ कोड सुरु गरियोस्। यो एउटा पुरानो गाउँ अथवा विभिन्न संस्कृति र विभिन्न कल्चर बोकेको विभिन्न जात जाति भएको ठाउँलाई कुनै ठाउँ 2-4वटा मोडेलहरू दिएर कुनै गुरुङको घर, कुनै मगरको संस्कृतिको घर, कुनै नेवार संस्कृतिको घर त्यो तरिकाले गर्न सकियो भने बिल्डिङ कोड पनि भयो र पर्यटकहरूलाई पनि विभिन्न किसिमको जनजातिको घरहरू र एउटा गाउँले देखाउन सक्यो भने सायद योभन्दा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। भर्खरै हामीले बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष वयस गुरुङसँग कुराकानी गऱ्यौँ। अब हामी कुराकानी गर्दैछौँ यस बन्दीपुरमै रहेको बन्दीपुर क्याम्पसका प्रमुख विक्रम पियासँग। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। बन्दीपुरको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, बन्दीपुरको स्थानीयवासी पनि हुनुहुन्छ। यो बन्दीपुर हेर्दा जति सुन्दर देखिन्छ, पर्यटकीय रूपमा जति सुन्दर छ यो सहर, सुरक्षित कतिको छ? सुरक्षाको दृष्टिकोणले अब पहिला हाम्रो चाहिँ जुन पिता पुर्खाहरूले बनाउनु भएको घरहरू छ होइन, ती चाहिँ अब अरू भनौँ न यो सम्बन्धी चाहिँ प्राविधिकहरूले भनेको सुन्दाखेरि चाहिँ यी घरहरू चाहिँ सुरक्षित नै छन् जस्तो लाग्छ। अब यहाँ विभिन्न ऐतिहासिक सम्पदाहरू छन्, ऐतिहासिक भवनहरू छन् जसलाई संरक्षण गर्न जरुरी छ। कुनै पनि प्राकृतिक विपद आइहाल्यो भने त्यो भत्कने जोखिम चाहिँ कतिको देख्नुहुन्छ? त्यस्तो चाहिँ मलाई त्यो जोखिमै अब ठुलै चाहिँ ऊ आयो भने त त्यो होइन, जस्तो अब ठुलै रेक्टर स्केलको चाहिँ भूकम्पहरू आयो भने त्यो बेग्लै कुरा हो। तर मैले भने नि त्यो सामान्य ऊ भयो भने चाहिँ त्यसले चाहिँ त्यस्तो क्षति पुर्याउँछ जस्तो मलाई लाग्दैन। तपाईँहरू यहाँको बुद्धिजीवी पनि हुनुहुन्छ, सरोकारवाला व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले कहिले पहल गर्नुभएको छ यस विषयमा सम्बन्धित निकायमा हामीलाई यस्तो खालको नीति चाहियो भनेर? होइन, त्यो निश्चित रूपमा गरेका छौँ हामीले। खास गरेर कस्तो भन्दाखेरि यो भवन निर्माण आचार संहिता के होइन, अब नक्सै पास गरेर चाहिँ नि भवन बनाउने होइन, त्यो चाहिँ नि हुनुपर्छ भनेर हामीले त्यो आवाज उठाइरहेको छौँ। र हामीले चाहिँ के त भन्छ कसैले जस्तो उदाहरणको लागि कसैले चाहिँ के अरे घरको अगाडि काठ जुन हाम्रो चाहिँ पसल पाल किसिमको चाहिँ घरहरू छ नि यस्तै बनाऊ, काठकै प्रयोग गरौँ, प्लिज चाहिँ तपाईँहरू चाहिँ सटर प्रयोग नगरिदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। दर्शकवृन्द, आज हामी बन्दीपुरको समग्र सुरक्षा अवस्थामा केन्द्रित भएर कार्यक्रम सङ्कल्प प्रसारण गरिरहेका छौँ। हामी यतिखेर बन्दीपुरको यो पुरानो बजारमा छौँ। हामी यहाँका स्थानीयवासीसँग पनि कुराकानी गर्छौँ। सबैभन्दा पहिले म यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। यो बन्दीपुरमा जस्तो पुराना घरहरू छ, ऐतिहासिक संरचनाहरू छ, त्यसको सुरक्षाको लागि अथवा कुनै पनि प्राकृतिक विपद गइहाल्यो भने त्यो जोखिम नहोस् भन्नको लागि तपाईँहरूले कस्तो तयारी गर्नुभएको छ? यो चाहिँ अहिले हामीले केसम्म गर्न सकिया छ भने यो बन्दीपुरवासीहरूले हामीले जुन बजारमा गाडी आउन नदिने, किनकि यो घरहरू हल्लिने, यो बजारहरू फोहोर हुने कारणले अब गाडीहरू ट्र्याक्टरहरू जे पनि आयो भने यो बन्दीपुरको यो पुराना घरको चाहिँ सुरक्षा नहोला भनेको कारणले त्यसले पनि एउटा जोखिम पार्छ कि भन्ने डरले हामीले चाहिँ बन्दीपुर बजारभित्र चाहिँ गाडी पस्न दिएका छैनौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यी पुराना घरहरूको संरचना चाहिँ रहिरहोस् भनेर अहिले हामीले यहाँ जस्तो सटर राखेका घरहरू बनाउन दिएका छैनौँ।
त्यही पुरानै घरलाई मर्मत गरेर पुरानै शैलीमा हामी राख्ने यो चाहिँ हामीले निर्णय गरेका छौँ। यो बन्दीपुरमा जति पनि घरहरू छन् यिनीहरूलाई सुरक्षित बनाउनको निम्ति अब निर्माण हुने घरहरू पनि सुरक्षित होस् भन्नको निम्ति भूकम्प प्रतिरोधी घर बनाउन भवन निर्माण संहिता पालना गरेर घर बनाउन चाहिँ कतिको जरुरी देख्नुहुन्छ? यो ठाउँमा जरुरी त छ नै, किनभने एउटा पहाड हो, गाह्रो छ। अब कति समथर छैन होइन, कति ठाउँ पहिरो जाने डरहरू छ। अब एक्लो घर भयो भने पहिरो जाने ढल्ने त्यस्तो सम्भावहरू छ, अनि त्यो चाहिँ एकदम नै हामीलाई आवश्यकता चाहिँ छ। आजको कार्यक्रम सङ्कल्प हामीले ऐतिहासिक र पर्यटकीय सहरको रूपमा परिचित बन्दीपुरको समग्र ऐतिहासिक सुरक्षा, ऐतिहासिक भवनहरूको, ऐतिहासिक सम्पदाहरूको र यहाँका पुराना घरहरूको सुरक्षात्मक, भौतिक सुरक्षात्मक अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित गऱ्यौँ। हामीले स्थानीयवासीसँग पनि कुराकानी गऱ्यौँ, यहाँका सरोकारवाला निकायहरूसँग पनि कुराकानी गऱ्यौँ। सबैको भनाइबाट प्रष्ट हुन्छ बन्दीपुर सुन्दर छ, पर्यटकीय रूपमा, पर्यटकीय दृष्टिकोणले यो सुन्दर सहरको रूपमा परिचित छ। तर यहाँ जति पनि भवनहरू बन्छन् ती सबै अव्यवस्थित रूपमा बनिरहेको देखिन्छ। अब स्थानीयवासीमा पनि सरोकार र चिन्ता छ। सँगसँगै गाउँ विकास समितिले पनि यसमा चासो देखाएको छ। यहाँका जति पनि ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक भवनहरू छन् ती भवनहरूलाई व्यवस्थित र मजबुत बनाउन जरुरी छ। तसर्थ बन्दीपुर ऐतिहासिक सहरको रूपमा परिचित मात्र होइन कि यो सुरक्षित र व्यवस्थित सहरको रूपमा पनि यसले आफ्नो परिचय पक्कै बनाउनेछ। हस्त आजको निम्ति कार्यक्रम सङ्कल्प सकिएको छ। हामी अर्को साता अन्य कुनै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।